गाइज वेलकम ब्याक टु माई च्यानल। सबैलाई स्वागत छ फेरि पनि मेरो नयाँ मुकबाङ भिडियोमा। अनि सबैलाई ह्याप्पी लोसार। आजको दिन चाहिँ अनि लोसारको अवसर पारेर मैले खासै तामाङहरूले के खान्छ मैले खासै थाहा पाइनँ नि त, थाहा भएन मलाई। त्यही भएर आज मैले खिर बनाएको छु। अनि यो रसबरी मैले घरमै होममेड बनाएको, खासै पर्फेक्ट चाहिँ भएन तर पनि ठिकै छ अरे क्या। अनि अब चाहिँ खानालाई सुरु गर्नुपर्ने हुन्छ। आज चाहिँ म एक्लै छु, साथीहरू मेन गरी खिर बनाएको मैले आज। मिठो भयो खिर चाहिँ बाबा। कस्तो मिठो छ खिर चाहिँ। धेरै भएको थियो नि त खिर नखाएको, त्यही भएर बनाएको दामी भएछ। रसबरी चाख्नु राम्रो भएन क्या, फुट्यो सबै। रसबरी त के भयो भयो। मिठो भएछ खिर त आज। रसबरी सबै फुट्यो क्या त, के मिलेन। मिठो छ मिठो। आज गुल्ले मात्रै भयो। रसबरी खाएपछि खिरमा अलिक चिनी कम लागेको थियो क्या। ल साथीहरू, आजको मुकबाङ चाहिँ यस्तै भयो होइन। अनि भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु नबिर्सिनु होला भन्दै आजलाई चाहिँ यतिकैमा भिडियोलाई इन्ड गर्नुपर्ने हुन्छ। हस् त, बाई बाई।